ॐ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरौ श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्यदेवं श्रीराधाकृष्णपादान् सहगण ललिता श्रीविशाखान्वितांश्च। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते जयपताका स्वामिनिति नामिने नमः। आचार्यपादाय नित्याय कृपाप्रदाय गौरकथा धामोदाय नगरकार्थाय। त समादरणीय श्रोतावृन्द, यहाँहरू समक्ष मैले विगतका वर्षदेखि भगवत गीताको जो क्रमिक रूपमा चर्चा गर्दै आएको छु, त आज म यहाँहरूलाई श्रीमद् भगवत गीताबाट अध्याय 3 को श्लोक नम्बर 9, जो एउटा विशेष श्लोक पनि हो, जो भगवत गीताको 5 विषय अन्तर्गत यसले कर्मलाई जो निर्धारण गरेको छ, कर्मको निर्देशन दिएको छ, त मनुष्यले कसरी कर्म गर्नुपर्दछ भनेर। त यो श्लोक रहेको छ अध्याय 3 को 9 नम्बर श्लोक। यज्ञार्थात् कर्मणो अन्यत्र लोकोऽयं कर्म बन्धन तदर्थं कर्म कौन्तेय मुक्त संग समाचर। यज्ञ अर्थात यज्ञ का लागि वा भगवान विष्णु का लागि गरिएको कर्मण भनेको काम भन्दा, अन्यत्र अतिरिक्त, लोकः संसार, अयम यो कर्म बन्धन कर्मले गर्दा बन्धन, तदर्थम यज्ञ का निमित्त वा भगवान विष्णु का निमित्त, कर्म काम, कौन्तेय हे कुन्ती पुत्र, मुक्त स यो संगतबाट मुक्त, समाचर राम्रोसँग गर। अर्थात भगवान विष्णु का लागि भनेर यज्ञ का रूपमा कर्म गर्नुपर्दछ, अन्यथा यस संसारमा हरेक कर्म बन्धन का कारण बन्दछन्। त्यसैले हे कुन्ती पुत्र, भगवान विष्णुकै प्रसन्नताका लागि आफूलाई तोकिएको कर्म गर, त्यसो गरेमा तिमी बन्धनबाट मुक्त हुनेछौ। यो आफ्नो शरीरको रक्षाका लागि पनि मानिसले कर्म गर्नै पर्दछ। विशेष किसिमको सामाजिक अवस्था र गुणलाई ध्यानमा राखेर नै निर्धारित कर्मको व्यवस्था गरिएको हो। यस्ता कर्मबाट सबै सामाजिक उद्देश्यहरू पनि पूर्ण हुन्छन्। यज्ञको अर्थ भगवान विष्णु हुनुहुन्छ वा यज्ञ सम्पादन गर्नु हो। सबै यज्ञको अर्थ पनि भगवान विष्णुलाई सन्तुष्ट पार्नु नै हो। वेदमा भनिएको छ, यज्ञो वै विष्णु। अर्को शब्दमा भन्दा, कसैले तोकिएको यज्ञ गरून् वा प्रत्यक्ष रूपले भगवान विष्णुको सेवा गरून्, यी दुवै कुराबाट एउटै प्रयोजन सिद्ध हुन्छ। अतः कृष्ण भावनामृत पनि एक किसिमको यज्ञ नै हो। यही कुरा यो श्लोकमा भनिएको छ। वर्णाश्रम विधानको लक्ष्य पनि भगवान विष्णुलाई सन्तुष्ट पार्नु नै हो। वर्णाश्रमचारवता पुरुषेण परः पुमान् विष्णु आराध्यते। यो विष्णु पुराण 3:8 मा यसरी भनिएको छ। त्यसैले भगवान विष्णुको प्रसन्नताका लागि काम गर्नुपर्दछ। यसबाहेक यो संसारमा गरिने सबै कामहरू बन्धनका कारण हुनेछन्, किनभने राम्रो र नराम्रो दुवै किसिमका कर्मका आफ्ना फल हुन्छन् र यस किसिमका कर्मफलले कर्म गर्ने कर्तालाई बन्धनमा पारिदिन्छ। त्यसैले भगवान श्रीकृष्ण विष्णुलाई खुसी बनाउनका लागि मानिसले कृष्ण भावनामा रहेर कर्म गर्नुपर्दछ। यस्तो कर्म गर्दा गर्दै मानिस मुक्त अवस्थामा पुग्दछ। यही नै काम गर्ने महान कला हो। यस पद्धतिको सुरुमा एउटा अति कुशल मार्गदर्शकको आवश्यकता हुन्छ। त्यसैले यो
भगवान श्रीकृष्णका भक्तहरूको विशिष्ट मार्गदर्शनमा रहेर नै मानिसले परिश्रमपूर्वक कर्म गर्नुपर्दछ या स्वयं भगवानकै प्रत्यक्ष निर्देशनमा रहेर कर्म गर्नुपर्दछ। भगवानका प्रत्यक्ष निर्देशनमा रहेर कार्य गर्ने अवसर अर्जुनले पाएका थिए। आफ्ना इन्द्रिय तृप्तिका लागि भनेर कुनै पनि कार्य गरिनु हुँदैन, बरु प्रत्येक कार्य भगवान कृष्णका सन्तुष्टिका लागि गरिनु पर्दछ। यस्तो अभ्यासले मानिसलाई कर्मफलको बन्धनबाट रक्षा गर्ने मात्र नभएर उसलाई बिस्तारै भगवानका दिव्य प्रेमा भक्तिका स्तरसम्म पुर्याउँदछ र यसले मानिसलाई भगवत धाममा समेत पुर्याउँदछ। त यहाँ यज्ञार्थात् कर्मणो अन्यत्र लोकोयम कर्म बन्धन। यज्ञ भनेको भगवान विष्णु। मैले यो बारम्बार हजुरहरूलाई बताइरहेको छु। विष्णु सहस्त्र नाममा विष्णुको एउटा नाम यज्ञ पनि पर्दछ। त्यसैले त यज्ञार्थात् विष्णुका लागि भनेर कर्म गर्नु पर्दछ। यदि यो बाहेक अन्य कसैको लागि हामी कर्म गर्दछौँ भने त्यो हाम्रो बन्धनको कारण हुन्छ। यो कर्मले नै हामीलाई बाँध्छ र हाम्रै कर्मद्वारा हामी खोलिन सक्छौँ, त बन्धनमुक्त हुन सक्छौँ। त्यसैले हामीले कस्तो कर्म गर्नुपर्दछ भन्दाखेरि शास्त्रमा नियत गरिएको तोकिएको कर्महरू गर्नुपर्दछ। यदि हामी त्यसो नगरेर मनमानी किसिमले कुनै पनि जे गर्दा पनि हुन्छ भन्ने हिसाबले गर्यो भने शास्त्रले भन्छ त्यो जसले शास्त्र विधानलाई मान्दैन भने त्यसको अधोगति हुन्छ। त्यसैले हामीलाई तोकिएको कर्म गर्नुपर्दछ। र बताइएको पनि छ यज्ञ वै विष्णु, वेदमा बताइएको कुरो। र सम्पूर्ण वर्णाश्रमले पनि भगवान विष्णुकै सेवा गर्नुपर्दछ। यो वर्णाश्रम व्यवस्था छ, दैवी वर्णाश्रम। त यो दैवी वर्णाश्रम भनेको र यो समाजमा अहिले हाम्रो समाजमा चलिरहेको आसुरी वर्णाश्रम, यसलाई दैवी वर्णाश्रम भनिँदैन। दैवी वर्णाश्रम भनेको मैले यहाँ हजुरहरूलाई बुझ्नुहोस् भनेर मैले बारम्बार दोहोऱ्याउनु पनि पर्ने भइरहेको छ। यो प्रसङ्ग आउँछ र दोहोऱ्याउँछु, बारबार यसले यही कुरा भन्दो रहेछ नभन्नु होला। कि दैवी वर्णाश्रम के को आधारमा हुन्छ भन्दाखेरि यो श्लोक ध्यान दिनु होला। जन्मना जायते शूद्र संस्कारात् द्विज उच्यते वेद पाठी भवेद विप्रः ब्रह्म जानाति ब्राह्मण। यो श्लोकलाई आत्मसात गरेर चलेको जो वर्णाश्रम छ त्यसलाई दैवी वर्णाश्रम भनिन्छ। अनि अर्को आसुरी वर्णाश्रम, यो चाहिँ के छ भन्दाखेरि जन्मको आधारमा म ठुलो जात त सानो जात भन्ने जुन हाम्रो अहिले छ जातीय विभेद त अहिले संसारमा करिब करिब यो एउटा राजनीतिक आन्दोलनद्वारा पनि समाप्त गरिएको छ। तर यसलाई भन्दा विशिष्ट रूपमा के छ भन्दाखेरि वेदले दैवी वर्णाश्रमलाई स्वीकार गरेको छ। र दैवी वर्णाश्रम यो संसारको जहाँसुकै पनि वर्णाश्रम चाहिँ छ, तर त्यसलाई दैवी वर्णाश्रम भनेर दैवी वर्णाश्रम हो कि आसुरी वर्णाश्रम यो चाहिँ हामीले बुझ्नुपर्छ। त दैवी वर्णाश्रम भगवान श्रीकृष्णले बताउनुहुन्छ चातुर्वर्ण्य मया श्रेष्ठ गुण कर्म विभाग छ। 4 वर्णको मैले सृष्टि गरेको हुँ के को आधारमा? गुण र कर्मको आधारमा, जन्मको आधारमा छैन। यो भगवत गीतामा बताइएको छ 4औं अध्यायमा। त यो हामीले बुझ्नु पर्दछ, गुण कर्म विभाग छ। गुण र कर्मको आधारमा, कोही पनि जन्मको आधारमा हुँदैन। जन्मेर त कोही राम्रो उच्च कुलमा जन्मेको छ, तर के गर्ने उसको व्यवहार के छ, उसको साथी सङ्गतको कारणले गर्दाखेरि उसको व्यवहार के भयो भन्दाखेरि एकदम निम्न स्तरको भयो। अनि त्यसलाई हाम्रो कुलको नाक फ्याँकिस् नि तैँले हाम्रो कुलको इज्जत फ्याँकिस् भनेको हामी त्यो शब्दहरू हामी सुन्छौँ नि। त यो किन भनेको त भन्दाखेरि त्यो कुलको अनुसार, त्यो वर्णाश्रमको अनुसार त्यो व्यक्ति चलेन, उसको सन्तति अगाडि गएर हो। त्यसैले गर्दाखेरि मेरो कुलको पिता पुर्खाको तैँले इज्जतै फ्याँक्ने परिस्, नाकै काट्ने परिस् भन्ने जुन शब्दहरू हामी सुन्छौँ। त त्यसैले हामीले यो वर्णाश्रम व्यवस्था खोज्नु पर्दछ। वर्णाश्रम भनेको यो जातीय प्रथा होइन।
वर्णाश्रम प्रथा भनेको जातीय प्रथा होइन, गुण र कर्म विभाग छ। यो गुण र कर्मको आधारमा है। अब कुनै व्यक्ति ठिकै छ, हामीले भनेको जातीय वर्गमा कोही उच्च जातमा जन्मेको होला, तर उसलाई चाहिँ डक्टर बन्ने इच्छा भयो। डक्टर त सेवा गर्ने पेसा हो होइन। त सबै किसिमको पेसेन्टहरू कुन जातको पेसेन्ट आयो भनेर हामीले हेर्नु हुँदैन, किनकि पेसा नै डक्टर हो। डक्टरी पेसा भनेपछि बिरामीको रोग ठिक पार्नुपर्ने हो उसले सकेसम्म। त म यो व्यक्तिलाई हेर्छु, यो व्यक्तिलाई हेर्दिनँ भन्ने त होइन कि रोगको लक्षण अनुसार यो रोगीको म स्पेसलिस्ट हुँ। अब त्यो रोगमा जुनसुकै वर्णबाट आओस् उसले त्यसलाई हेर्नुपर्छ। त त्यहाँ उसको वर्णाश्रम अनुसार यदि जाने हो भने डक्टरी पेसा कुन वर्णमा पर्छ यो पनि हामीले विचार गर्नुपर्छ शास्त्रबाट। यसको लागि म यो अन एयरमा हजुरहरूलाई भन्दिनँ। यो चाहिँ हजुरहरूले प्रत्यक्ष यसको लागि हाम्रो सङ्गतमा आउनुपर्छ, सत्सङ्गमा आउनुपर्दछ। सत्सङ्ग भइरहेको हुन्छ, हजुरहरूले सम्पर्कमा रहेर आउन सक्नुहुन्छ। त हामीले यो मैले भन्दै गरेको के छ भन्दाखेरि यो जुन वर्णाश्रम व्यवस्था छ, वर्णाश्रम व्यवस्था भनेको संसारको जुनसुकै कुनामा हजुरले अमेरिका गए पनि पाउनुहुन्छ, अस्ट्रेलिया गए पनि पाउनुहुन्छ, जापानमा गए पनि पाउनुहुन्छ, जुनसुकै देशमा गएर पनि यसलाई पाउनुहुन्छ। यो चारवटा वर्ण, चारवटा वर्णमा हामीले जो दैविक वर्णाश्रममा ब्राह्मण वर्ग भन्छौँ, त्यो भनेको बुद्धिजीवी वर्ग। उसले अरूलाई सल्लाह सुझाव दिन्छ, निर्देशन दिन्छ। त्यो बुद्धिजीवी वर्ग तपाईँले अमेरिकामा गए पनि पाउनुहुन्छ। उसले हार्ड लेबर गर्दैन, बाटोमा आएर झाडु बढार्दैन, उसले आफ्नो बुद्धिको प्रयोग गरेर के आविष्कार गर्छ र बताउँछ संसारलाई। त्यो एउटा बुद्धिजीवी वर्ग। त्यस पछाडि दोस्रो वर्ग छ, त्यसलाई वर्णाश्रममा क्षत्रिय भनिन्छ, जसले प्रशासन सम्बन्धी कार्य गर्दछ, सेनामा जोइन भएर देशको सेवा गरेको हुन्छ। त उनीहरू युद्धमा पछाडि भाग्दैनन्, युद्ध भयो भने अगाडि नै हुन्छन् सधैँ, क्षत्रिय जो सच्चा क्षत्रिय छ। त त्यस्तै क्षत्रिय वर्ग संसारको सबै ठाउँमा छ। प्रशासनिक वर्ग, प्रशासन सम्बन्धी जस्तो राजकाजहरू चलाउनु पर्यो, देशमा प्रशासन सम्बन्धी प्रशासनिक व्यवस्थामा जो जोइन हुनु पर्यो, त्यो के हो त भन्दा सबै देशमा छ। कुन देशमा प्रशासनिक व्यवस्था छैन? त यो एउटा वर्णाश्रम। त तेस्रो भयो कृषि, गोरक्षा, वाणिज्य। यो कुन देशमा छैन? कृषि सबै देशले खेतीपाती त गरिरहेको छ, गराइरहेको छ, त्यो गर्ने व्यक्ति। र वाणिज्य, व्यापारहरू गर्ने व्यक्ति। गोरक्षा त सबै देशमा छैन। अब नेपालमै पनि गोरक्षा चाहिँ छ ठाउँ ठाउँमा, तर पनि त्यसलाई जो वैदिक नियम अनुसार हुनुपर्ने हो त्यसमा अलिकति अहिले मिलावट भइरहेको छ। त यस्तो जो गोरक्षा अन्य देशमा छैन, तर पनि उनीहरूले गौपालन गरेर गाईको दुध सेवन गरिरहेका छन्। गाईले दुध दिउन्जेल लिए त्यस पछाडि त्यो गाईलाई फ्याँक्ने ओर्ने गरेका छन्। तर पनि यो तीन वर्ग त अरू जुनसुकै देशमा पाइयो, बुद्धिजीवी वर्ग, प्रशासनिक वर्ग र व्यापारिक वर्ग। अर्को रह्यो शूद्र, जो सेवा, उसले आफैले केही पनि क्रिएट गर्न सक्दैन, केही पनि रचनात्मक कार्य गर्न सक्दैन। उसले के गर्छ त भन्दाखेरि सबैको सेवा गर्छ, कसैको निर्देशनमा रहेर सेवा गर्छ। जस्तो हामीले कर्मचारीहरू हेर्न सक्छौँ विभिन्न स्तरमा। कोही म्यानेजरको सिटमा बसेर कार्य गरिराख्नु भएको छ भने, कोही एकाउन्ट हेरिराख्नु भएको छ भने, कसैले फाइललाई यता कहिले म्यानेजरको टेबलमा, कहिले एकाउन्टको टेबलमा, कहिले कहाँ पुर्याउने काम गरिराख्नु भएको छ। परिचर्यात्मक सेवाको कार्य गरिराख्नु भएको छ। यो फोर्थ क्लास हो, चौथो वर्ग। त यो सबै ठाउँमा, सबै देशमा हामीले पाउँछौँ। यो आफ्नो आफ्नो आफूलाई तोकिएको कर्म गर्छ। जस्तो अब तपाईँले त्यो फाइल यता र उति सार्ने व्यक्तिलाई हाकिमको पोस्ट दिनुभयो भने त्यो अफिस चल्दैन। केही
केही दिनमा नै त्यो अफिस बन्द हुन्छ। त त्यसको लागि बुद्धिजीवी वर्ग चाहिन्छ, अनि व्यवस्थापक वर्ग चाहिन्छ हैन। यसरी र एकाउन्ट हेर्नलाई व्यापारिक वर्ग चाहिन्छ, जसले लेखाजोखा राम्ररी राख्न सक्छ। त यो सबै क्याटेगोरी हेरेर कार्य गर्नुपर्दछ। तर यहाँ अहिले पनि हाम्रो समाजमा चाहिँ के छ भन्दाखेरि उसको कर्म, भले उसको कर्म कहाँ के गरिरहेको छ, तर उसले आफूलाई म ठुलो जातको हुँ भन्ने सोचिरहेको हुन्छ, र कुनै कुनै कहाँ कुन वर्गमा जन्मेर पनि उसले ठुलो स्थान लिइरहेको हुन्छ। यो दैवी वर्णाश्रम जसरी हामीले वेदको ज्ञान विहीन भएर हामीले कार्य गर्दछौँ भने यो वर्णाश्रम आसुरी वर्णाश्रममा जान्छ। किनभने त्यसलाई हामीले जो गर्नुपर्ने कार्य हो, हामीलाई वेदले के निर्देशन गरिरहेको छ त्यो हामी गरिरहेका हुँदैनौँ। त्यसैले यसलाई हामीले बुझ्नु पर्दछ। यो जातीय विभेद होइन, जुनसुकै जातिमा जन्मे पनि वेद अध्ययन गरेर हामीले त्यो स्थानमा पुग्न सक्दछौँ। डाइरेक्टली वेदमा अध्ययन गर्ने कसैको पनि अधिकार हुँदैन, त्यसको लागि पनि तोकिएको छ। त्यसैले वेदव्यासले, महान ऋषि वेदव्यासले, महर्षि वेदव्यासले जो महाभारतको रचना गर्नुभयो, जसमा सबै जात जातिहरूले पढ्न सकुन् त्यसको लागि। त किनकि वेदमा सबैको पहुँच हुँदैन, त्यहाँनिर तोकिएकै छ, नियम बताइएको छ। तर त्योभन्दा पहिला हामीले महाभारतको भीष्म पर्व अन्तर्गत श्रीमद् भगवत गीता प्रस्तुत भएको छ। त्यसैले महाभारतलाई पञ्चम वेद भनिएको छ। त्यहाँ गीता भएको कारणले गर्दाखेरि गीताको यदि 15औं अध्यायमा हामी जान्छौँ भने त्यहाँ हामी बुझ्न सक्छौँ। 15 अध्यायको 15 नम्बर श्लोकमा भगवान श्रीकृष्ण बताउनुहुन्छ, वेदैश्च सर्वैर अहमेव वेद्यो, अर्थात् समस्त वेद पढ्नुको उद्देश्य र वेदलाई जान्ने व्यक्ति, वेद पढेपछि जानिने व्यक्ति पनि म नै हुँ, समस्त वेदलाई जान्ने व्यक्ति पनि म हुँ, र वेदको रचयिता पनि म नै हुँ। यसरी भगवान श्रीकृष्णले बताउनुहुन्छ। त यो वेदको लक्ष्य पनि यदि श्रीकृष्ण नै हुनुहुन्छ भने वेद, चारै वेद हामीले अध्ययन गरेपछि पनि भगवान श्रीकृष्णले अध्याय 15 को 15 नम्बर श्लोकमा जो बताइहाल्नुभयो हैन। त वेदैश्च सर्वैर अहमेव वेद्यो वेदान्त कृत वेद विदेव चाहम। त यो भगवान श्रीकृष्णले बताउनु भएको श्लोक हो। त समस्त वेदको अध्ययनको लक्ष्य नै यदि हामीले भगवान श्रीकृष्णलाई या भगवान विष्णुलाई या भगवान रामलाई हामी उहाँहरूको आराधना गर्नुलाई नै हो भने त हामीले त्यो आराधना गर्यौँ भने त वेदको सर्वोत्कृष्ट फल त हामीले पायौँ नि त। श्रीमद् भागवतले जो बताइरहेछ कि वेद यदि कल्पवृक्ष हो भने त्यसको पाकेको फल श्रीमद् भागवत हो। अरु पुराणहरू देश काल परिस्थिति अनुसारको त्यो प्रचार प्रसार त्यो किसिमको ज्ञान प्रदान गर्नलाई बताइएको भनेदेखि श्रीमद् भगवत गीता वेदको पाकेको फल भनेर बताइएको छ। त्यसैले यसलाई हामीले बुझ्नु पर्दछ, हामीले यो बुझ्न सक्दछौँ। र यो हामीले कर्म कसरी गर्नु पर्दछ त भन्दाखेरि विष्णुलाई सन्तुष्ट पार्नको लागि कर्म गर्नु पर्दछ। यज्ञ अर्थात् कर्मणो अन्यत्र लोकोयम कर्म बन्धन। हामीले विष्णुको लागि, विष्णुको सन्तुष्टिको लागि नै कर्म गर्नु पर्दछ। यदि हामीले विष्णुको सन्तुष्टिको लागि कर्म गरेनौँ भने तदर्थम कर्म कौन्तेय मुक्तसँग समाचार। त्यसको लागि हामीले राम्रो आचरणमा रहेर यो कर्म गर्नुपर्दछ विष्णुलाई सन्तुष्ट पार्नको लागि। विष्णुलाई, कृष्णलाई, रामलाई भन्नु के हो भन्दाखेरि यो उहाँहरूको स्वरूप एउटै हो। तत्त्व रूपमा गहिरेर गयौँ भने केही फरक छ। यो के फरक छ भन्ने कुरो, यसको गूढ रहस्य म छोटो समयमा यहाँहरू समक्ष प्रस्तुत गर्न असमर्थ छु। यसको लागि धेरै लामो समय, लामो अध्ययन गर्नुपर्ने छ। हजुरहरूले पनि अध्ययन गर्नुपर्छ या बुझ्ने प्रयास गर्नुपर्छ, तब मात्रै हजुरहरूले बुझ्न सक्नुहुन्छ। त्यसैले यो के हो त भन्दाखेरि हामीले बुझ्नुपर्ने कुरा भनेको हामीले समस्त कर्म हाम्रो कसलाई समर्पण गर्छौँ त
मैले बारम्बार बताउने पनि प्रयास गरिरहेको छु। सबै तपाईँहरूले जेसुकैको व्रत उपासना गर्नुहोस्, आखिर हामीले भगवान नारायणमा समर्पण गरेपछि मात्रै हामीले त्यो फल पाउँदछौँ। यो कुरालाई म आगामी दिनमा हजुरहरू समक्षमा स्पष्ट पार्दै जानेछु। त के गर्ने, प्रसङ्गहरू अरू पनि थियो, तर अब हाम्रा प्राविधिक मित्रले धार्मिक कार्यक्रमको जो पूर्व निर्धारित समय लगभग सकिसकेको जानकारी गराइसक्नु भएको छ। त्यसैले आजको धार्मिक कार्यक्रम भक्ति सागरलाई यहीँ विश्राम दिने अनुमति माग्दै यति बेलासम्म नागरिक FM द्वारा प्रसारित प्रातकालीन धार्मिक कार्यक्रम भक्ति सागर सुनिदिनु भएकोमा तपाईँ श्रोता महानुभावहरू एवं कार्यक्रम सञ्चालन प्रविधिमा सहयोग गर्नुहुने मित्र अजितजीलाई संयुक्त रूपमा हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम प्रस्तुता तपाईँहरूको सेवक शान्तिदाता माधव दास एउटा सुमधुर आरती छोड्दै बिदा हुने अनुमति चाहन्छु। तपाईँहरूको दिन मङ्गलमय रहोस्। धन्यवाद। हरे कृष्ण। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।